प्राइवेट सेक्टरले 90% बोल्दैन, यो कुरा एकदम सही हो हजुर. तर पछिल्लो सरकारको बजेट आउँदाखेरि पनि सायद मैले चाहिँ बोलेको थिएँ यो कृषिमा चाहिँ राम्रो बजेट भएन, यो वितरणमुखी मात्रै भएर चाहिँ हुँदैन. कृषि सुधार शुल्क 9%बाट घटाएर 5% गरिएको थियो, त्यसको विरोध चाहिँ एकदमै ठुलो चर्को स्वरमा गरेको थिएँ मैले. त्यो पुरै प्राइभेट सेक्टर एकातिर, किनभने वेस्टेड इन्ट्रेस्टको कुरा र अरू कुरा छोडेर बुद्धिजीवीहरूले जुन कुरा राख्नुपर्ने हो त्यो कुरा चाहिँ प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भन्ने मेरो अवधारणा. र अहिले पनि केही राम्रा कुरा छन् र केही त्यस्तै कुरा छन्, सबै कुरामा त ठिक भन्नुभयो. 10% चाहिँ बोल्न मिल्दैन हामीहरूले, त्यसको परिपूर्ति यहाँ बसेका बुद्धिजीवीहरूले गरिदिनुपर्छ भन्ने लाग्छ. केही राम्रा पक्षमा चाहिँ सबभन्दा यो रेमिटेन्स बढाउनको लागि आइपिओमा चाहिँ जुन 10%को गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो हो. त्यो हाम्रो सिबिफिनको तर्फबाट हामीले बारम्बार यो कुरा उठाएको थियौँ. तर त्यसमा चाहिँ ब्याज अझै बढाउनु पर्थ्यो, किनभने रेमिटेन्स जति बढ्छ, 100 रुपियाँ रेमिटेन्स बढ्छ भने 104.50 रुपियाँ चाहिँ खर्च बढ्छ, यो चाहिँ खर्चमा बढी जान्छ. त्यो भएको हुनाले यसले चाहिँ खर्च बढाएपछि यसको मतलब चाहिँ कहीँ न कहीँ महँगी पनि बढाउँछ. त्यसैले त्यसलाई चाहिँ सञ्चिति गर्न चाहिँ हामीले सिकाउनुपर्छ. यो आइपिओमा आएको पैसा चाहिँ सञ्चितिमा जान्छ, त्यस्तै ब्याज बढी दिएर चाहिँ 1% चाहिँ ब्याङ्कहरूले दिइरहेको छ भने थप 2% चाहिँ ब्याज चाहिँ अब यो मोनेट्री पोलिसीबाट आउँछ होला भन्ने आश गर्न सकिन्छ. त्यो आएको खण्डमा चाहिँ 2 वर्षको मिनिमम फिक्स डिपोजिट भयो भने त्यसले विभिन्न किसिमको फाइदा हुन्छ. एक त यो सञ्चितिमा गयो पैसा, अनि जब विदेश गएका यो कामदारहरू फर्केर आउँछ उनीहरूको लागि पुँजी निर्माण भयो, एउटा सिड क्यापिटल भयो, र ब्याङ्कले पनि त्यसमा थपेर चाहिँ लोन दिन चाहिँ ब्याङ्कलाई एकदमै सजिलो हुन्छ. अर्को जुन यो डुअल इन्ट्रेस्ट पोलिसी जुन आएको छ व्यवसायको लागि, एक दर र उद्योग र इन्फ्रास्ट्रक्चर जस्ता प्रोजेक्ट, हाइड्रो पावर जस्ता प्रोजेक्टको लागि अर्को दर, यो बजेटले बोलेको छ. यो असाध्यै राम्रो कुरा हो, यो पनि हाम्रो मागै थियो. यो चाहिँ आउनु जरुरी नै छ, किनभने अहिलेसम्म जुन आयातमुखी छ त्यसलाई चाहिँ हटाउनको लागि यसले पनि पक्कै काम गर्छ. हजुरको जुन अहिले मन्त्रीज्यूको जुन त्यो थियो कि ब्याज चाहिँ बढ्नु हुँदैन, पक्कै पनि उद्योगहरूमा चाहिँ सिङ्गल डिजिटमा ब्याज हुनुपर्छ, यो पनि त्यत्तिकै जरुरी कुरा. अर्को एनआरएनहरूलाई चाहिँ क्यापिटल मार्केटमा ल्याउने भनिएको छ, त्यो ओपन हुने बित्तिकै अहिले भएका कम्पनी र नयाँ आउने कम्पनीमा पनि सेयर मार्केटको साथसाथै नयाँ कम्पनीहरूमा सजिलै पैसा ल्याउन सक्यो भने त्यसले चाहिँ पक्कै पनि अहिलेको समस्यामा केही न केही राम्रो गर्छ होला. अर्को 10 करोड यो एफडिआई चाहिँ अटो सिस्टममा ल्याउने भनिएको छ, यो पनि हाम्रो माग रहेको थियो. यो पनि लागु भएको खण्डमा चाहिँ यसले चाहिँ पक्कै पनि एउटा एक किसिमको, अहिले धेरै टाइम लाग्छ, जति चाँडो वान विन्डो भने पनि जति भने पनि धेरै टाइम लाग्छ, त्यसलाई चाहिँ यसले पक्कै पनि राम्रो हुन्छ. अपार्टमेन्टमा विदेशी लगानी 20% विदेशीहरूलाई बेच्न पाउने भनेको छ, त्यो पनि एउटा पहिला पनि आएको थियो बजेटमा तर कार्यान्वयन भएन. यो कार्यान्वयन भयो भने यसले पनि केही न केही विदेशी पुँजी चाहिँ नेपाल भित्रिन्छ, र यसमा चाहिँ पक्कै पनि एउटा आउनुपर्छ कि 5 देखि 10 वर्षसम्म त्यो फर्काएर ल्याउन नसक्ने, नलैजान सक्ने भन्ने चाहिँ अवधारणा चाहिँ आउनुपर्छ. कृषि र मौलिक उत्पादनहरूमा यो बजेटले धेरै फोकस गरेको छ. त्यसमा चाहिँ खास गरिकन पालिका लेभलमा संरचना बनाउनको लागिदेखि लिएर पालिका र प्रदेश लेभलमा बनाउनको लागि चाहिँ निकै बजेट एलोकेट भएको छ. त्यस त्यो सँगसँगै हाट बजारदेखि लिएर त्यहाँ कृषि प्रशोधनको लागि पनि संरचनाहरू पालिका लेभलमै बनाउने भन्ने कुराहरू छ. यो चाहिँ राम्रो पक्ष हो. अब पक्कै पनि कार्यान्वयनको त जहिले पनि समस्या हाम्रो देशमा छँदैछ, यो त क्रोनिक प्रब्लम हो हाम्रो. अब यसबाट कसरी, यो पालिका लेभलमा भएको हुनाले, यस पटक यो सङ्घीय सरकारमा नभएको हुनाले केही न केही होला भन्ने मैले आश लिएको छु. आयकर पूर्ण छुट भएको छ कृषिमा. अब यसले गर्दाखेरि मलाई के लाग्छ भने कर्पोरेट सेक्टरको लागि चाहिँ अब चाहिँ एन्ट्री चाहिँ सजिलो हुन्छ, होइन भने पहिला लेभल प्लेइङ फिल्ड थिएन,
अब चाहिँ यो कर्पोरेट सेक्टर यसमा आउन सक्छ। प्रदेशमा चाहिँ भण्डारणको लागि र एग्रो प्रोसेसिङको लागि चाहिँ गर्ने भन्ने कुरा छ, त्यो त्यो गर्न सक्यो भने त्यो पनि त्यतिकै जरुरी कुरा हो। यो यो सबै गर्नको लागि चाहिँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा संरचना बनाउने भन्ने कुरा छ, तिनै तहको सरकारलाई समेटेर चाहिँ बनाउने कुरा छ। यो बन्न सक्यो भने पक्कै पनि यसले चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ। तर यसको चाहिँ कमजोर पक्ष अझै पनि यो पहिलादेखि नै समस्या हो, यो बायोलेट्रल एग्रिमेन्टको ले गर्दाहरू पनि 5 देखि कृषि सुधार शुल्क बढाएर 9 गरियो, तर त्यो सबै आइटममा गरिएको छैन र 9 भएर पनि नेपालका किसानलाई पुग्दैन। त्यसलाई अझ अब नन टेरिफ ब्यारियर लगाएर हुन्छ कि अरू कुनै तरिकाले हुन्छ? वाणिज्य मन्त्रालयले केही न केही गर्छ भनेर हिजो पनि मन्त्रीज्यूले बोल्नु भएको छ कि बिउ लगाउनुहोस्, उम्रिन दिनुहोस्, त्यो बेलासम्म हामी केही गर्छौँ भनेर भन्नुभएको छ। त्यो आशा गर्न सकिन्छ। मलको आपूर्तिको सबभन्दा ठुलो समस्या छ, माननीय मन्त्रीज्यूले पनि हिजो पार्लियामेन्टमा एकदमै उठाउनु भएको थियो। पहिलाको बजेट 12 अरब थियो, अहिले 15 अरब छ, तर 27 अरब अलरेडी यो आर्थिक वर्षमा खर्च भइसकेको छ। यो चाहिँ मैले देखेको, अब यो यो नेपालमा यत्रो मल छिरेको छ कि छैन भन्ने नै स्टडी हुनुपर्छ, यसलाई चाहिँ केलाएर हेर्नुपर्छ। इन्डियामा मल महँगो छ, नेपालमा सस्तो छ, त्यो नेपालमा आएको छ कि छैन, पैसा मात्रै गयो, मल आयो कि आएन भन्ने नै हेर्नुपर्ने आवश्यकता छ। र मल को यसको यसरी चाहिँ आपूर्ति गर्यो भने कहिले पनि हामी चाहिँ यो यो बालुवामा पानी हाले जस्तै भइरहेको छ, मल कहीँ पुगेकै छैन, किनभने यो बिचौलियाको हातमा परेर फेरि फर्केर इन्डिया पनि गइरहेको छ। र अहिले त पछिल्लो दिनमा आएको छ कि छैन भन्ने फेरि पनि मैले यो कुरामा स्ट्रेस गरेँ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यसको अब आपूर्ति कसरी गर्ने त? यो 12 अरब मलाई मेरो पर्सनल मैले एउटा सानो एउटा क्यालकुलेसन गरेर हेर्दाखेरि 12 अरबले नेपाललाई चाहिने चाहिँ पुग्छ पुग्छ, तर कसरी पुग्छ? यसरी चाहिँ पुग्दैन, यो पुरा रेटमा चाहिँ आउनु पऱ्यो मल चाहिँ, र बेच्दाखेरि पनि पुरै रेटमा दिनु पऱ्यो। यो पालिकाको मार्फत चाहिँ किसानहरूलाई दिनुपर्छ। पालिकामा जब डाटा कलेक्सन भइसकेको हुन्छ भने त्यो कसलाई कति चाहियो भन्ने कुरा पनि आउँछ। र यो यो किसान कार्ड, किसानको लागि क्रेडिट कार्ड भन्ने कुरा अवधारणा पहिलाको बजेटमा आएको थियो, पहिलाको सरकारले लिएर आएको थियो, हजुरकै सरकारले लिएर आएको थियो, त्यो अझै पनि लागू भएको छैन। त्यो राम्ररी लागू गर्न सक्यो भने त्यहाँबाट चाहिँ दिने, र पछि चाहिँ जति यो सब्सिडी दिनुपर्ने हो, जति अनुदान दिनुपर्ने हो, त्यो उसको खातामा राखिदियो भने त्यो चाहिँ एउटा राम्रो विकल्प हुनसक्छ यो यो मलको समस्याको लागि। र कुनै पनि छुट किसानलाई दिनु पऱ्यो भने उसको खातामा राखिदियो भने सबभन्दा राम्रो हुन्छ। त्यो चाहिँ इनपुटमा छुट दिने हो, तर हाम्रो यो जुन सिस्टमको विकृति छ त्यसलाई मिटाउनको लागि चाहिँ यो गर्यो भने चाहिँ यो 12 अरबमा मजाले पुग्छ भन्ने लाग्छ। अहिलेको अब यो ठुला ठुला परियोजनाको पनि कुरा छ, कृषिको लागि पनि यो कृषिमा चाहिँ एफडिआई अब चाहिँ खुल्नुपर्छ जस्तो लाग्छ मलाई। कृषिमा एफडिआई अहिले अब नेपाल सरकारले डिसिजन गरेर चाहिँ 75% एक्सपोर्ट गर्नेलाई ल्याउन चाहिँ एफडिआई खोलिदिएको थियो, तर अहिले सामान्य अदालतमा विचाराधीन मुद्दा छ। त्यसमा चाहिँ मलाई हजुर हजुर जे होस् त्यो चाहिँ त्यसमा चाहिँ गलत फिडिङ भएको छ मान्नेज्यू, यो गलत भएको छ, किनभने यो किसानको लागि त यो एफडिआई आयो भने राम्रो, 75% एक्सपोर्ट गर्ने उद्योगहरू आयो भने यो प्राइमरी प्रोडक्सनमा हामी फड्को मार्न सक्छौँ, होइन भने त यो कहिले पनि ब्रान्डेड आएन भने चाहिँ सम्भवै छैन। त्यस्तै अब चाहिँ जोइन्ट भेन्चरमा आउनु पऱ्यो यो कृषिका ठुला ठुला परियोजनाहरू, हाम्रो एक्सपर्टिज पनि छैन र हामीले उत्पादन, अब जस्तै मैले एक दुईवटा इक्जाम्पल दिन चाहन्छु।
घुमिफिरी अमूलकै कुरा आउँछ। अमूलले यहाँ उत्पादन गर्यो भने इन्डियाको नजिकको बजारमा पनि कुनै अमूलको फ्याक्ट्रीहरू छैन, त्यसको लागि चाहिँ यहाँबाट उत्पादन गरेर पठाउन सकिन्छ। इन्डियाबाट बङ्गलादेश एक्सपोर्ट हुँदाखेरि कृषिजन्य वस्तुहरूमा 25-35% ड्युटी छ, त्यो त्यसको एडभान्टेज लिएर चाहिँ नेपालबाट चाहिँ बङ्गलादेश एक्सपोर्ट भयो भने यो पूर्व साइडमा उद्योग लाग्यो भने चाहिँ यसले चाहिँ पक्कै पनि नेपालमा पनि र यता पनि लैजान सक्छ। अर्को इक्जाम्पल हल्दीराम, इन्डियाबाट बङ्गलादेश गयो भने ट्यारिफ हाई छ, नेपालबाट बङ्गलादेश गयो भने ट्यारिफ 5% मात्रै छ, त त्यसको फाइदा हामीले लिन सक्छौँ। त्यस्ता उत्पादनहरू हजुर नेपालबाट गयो भने 5% छ, त्यस्तै हल्दीराम भुजिया हामी अहिले केही नभए पनि 5-7 अरबको चाहिँ त्यस्तै यो चबेनाहरू चिप्सहरू चाहिँ 10 अरबभन्दा बढीको इम्पोर्ट हुन्छ नेपालमा। त्यसका ब्रान्ड जुन आउँछ जस्तै हल्दीराम मैले एउटा ब्रान्ड भने, त्यस्ता ब्रान्डहरूको उद्योग यहीँ जोइन्ट भेन्चरमा लाग्यो भने यसले चाहिँ हाम्रो दालहरूको उत्पादन पनि बढाउँछ र सँगै त्यो पनि त्यही कुरा छ, 35% छ बङ्गलादेशमा इन्डियाबाट एक्सपोर्ट भयो भने, नेपालबाट भयो भने 5% छ। यस्तै अरू पनि धेरै उत्पादन छन्। इन्डियाले हामीलाई ड्युटी फ्री एक्सेस दिएको छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ यो कृषि र कृषि उत्पादनहरूमा ड्युटी फ्री एक्सेस छ, यसको हामीले फाइदा उठाउनै सकेका छैन। अहिले सिचुवान पेपर भन्छ, जस्तै हाम्रो टिमुर भयो, त्यसको मैले एउटा इक्जाम्पल दिन चाहेँ, विदेशबाट इन्डियामा इम्पोर्ट हुँदा 35% ड्युटी लाग्छ, त्यही नेपालबाट गयो भने त्यसको 0% ड्युटी छ। अहिले डाबरले गर्न सुरु गर्यो, त्यस्तै अरू अब हामीलाई यो कुराहरू यति कुराहरू सबै कुराहरू हामीलाई थाहा हुँदैन। हामी अझै पनि कृषि भन्नाले त्यो चाहिँ तरकारी फलफुल र खाद्यान्नको मात्रै आउँछ हाम्रो त्यसमा, तर जडीबुटीमा पनि हामी त्यस्तै भइरहेका छ, अदुवामा त्यसको भण्डारणको लागि यस्ताको लागि चाहिँ हामीलाई जोइन्ट भेन्चर चाहिएको छ। यो खुल्यो भने यसलाई चाहिँ अहिलेको जुन मोडल आएको छ त्यसले चाहिँ पक्कै पनि त्यसले चाहिँ अगाडि आउन सक्छ, किनभने अब कृषिमा चाहिँ आयकर नलागेपछि चाहिँ एकदमै सजिलो हुन्छ, किनभने पहिला चाहिँ आयकर लाग्दाखेरि आयकरको मात्रै कुरा भएन, अरू पनि धेरै किसिमको समस्याहरू मैले आफैले झेलेको छु यस्ता समस्याहरू, त्यसैले मैले कुरा गरेँ। अब चाहिँ कृषिको कुरा मैले गरिसकेँ। यो बजेटले चाहिँ खास लिक्विडिटी क्राइसिस, अहिले जुन मन्त्रीज्यूले पनि भन्नुभयो, यो चाहिँ यसको लागि कुनै पनि एड्रेस भएन। यो बजेटले झन् जिडिपी ग्रोथ 8% लिएको हुनाले ब्याङ्कहरूमा अझ बढी चाप पर्छ, अब लोनको डिमान्ड बढ्छ, त्यो चाहिँ कुनै हालतमा ब्याङ्कहरूले आज पनि डिमान्ड धेरै छ, अहिले पनि पुरा गर्न सकेका छैन, डिपोजिट बढिराखेको अवस्था छैन, त यस्तो अवस्थामा चाहिँ झन् बढी चाप पर्छ भन्ने कुरा छ। यसको लागि अब राज्यले कुनै न कुनै व्यवस्था गर्नुपर्ने आवश्यकता छ, विदेशबाट पैसा ल्याएर पनि ब्याङ्कहरूलाई दिनुपर्ने, आफ्नो टाउकोमा लोन नलिएर चाहिँ ब्याङ्कहरूको लागि चाहिँ लोनको व्यवस्था, अब केही ब्याङ्कहरूले गरेका छन् तर सबै ब्याङ्कले गर्न सकेका छैन, त्यस्तो केही न केही गर्नुपर्ने आवश्यकता छ, होइन भने यस्तै रह्यो भने, तर त्यो पैसा चाहिँ कुनै हालतमा पनि आयात धान्नको लागि चाहिँ जानु हुँदैन। फेरि लोन दिएर आयात धान्नको लागि नै लोन दियो भने त फेरि हामी अझ समस्यामा, मन्त्रीज्यूले भनेको जस्तै हामी समस्यामा अझ समस्यामा छिर्छौँ। रेमिटेन्स बढाउनको लागि थप ब्याजको मैले कुरा गरेँ। अर्को यो जुन यसमा आएको छ, यो अलिकति यो नमिल्दो दुईवटा कुरा आएको छ, एउटा चाहिँ सहकारीलाई नियन्त्रण र नियमन गर्नको लागि, अर्को एउटा राष्ट्र ब्याङ्क जस्तै अर्को एउटा संस्था बनाउने भन्ने कुराको अवधारणा आएको छ। यो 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 भयो भने त यो त धेरै यो त पोलिटिसाइज हुन्छ रेगुलेटरी बडी, यो चाहिँ एकदमै गाह्रो हुन्छ, यसले चाहिँ भोलिका दिनमा चाहिँ ठुलो समस्या निम्त्याउन सक्छ। त्यस्तै अर्को यो सिएसआर ब्याङ्कले आफ्नो ट्याक्स तिरेको पैसा त्यसलाई चाहिँ त्यसमा चाहिँ सरकारले चाहिँ आँखा लाउनु हुँदैन, त्यो त्यसमा चाहिँ सिएसआरको पैसा चाहिँ 50% तानेर यो युज गर्छु भन्ने कुरा चाहिँ, यो चाहिँ
होइन अहिले आएको छ नि बजेटमा, बजेटमा आएको कुराको कुरा गर्दैछु। होइन यो 5 खरब बाहेकको हजुर, यो 5 खरबको कुरा होइन, यो अर्कै कुन चाहिँ होइन नागरिक लगानी कोष कर्मचारी सञ्चालन हो। यसमा 5 खरबकोमा पनि कुरा राख्न चाहन्छु। 5 खरबको यो लघु वित्तीयमा गर्नु यो राम्रो कुरा हो, तर यो कोष बनाएर चाहिँ गरेर फेरि एउटा अहिले भएका कोषहरूले कुनै काम गरेको छैन, यो फेरि पोलिटिकल फन्ड होला जस्तो देखा परेको छ। यो चाहिँ यसरी होइन, यसलाई वास्तवमा दिने हो भने यो लघु वित्तलाई युज गर्दा राम्रो हुन्छ। तर ब्याङ्कहरूलाई अलरेडी अहिले पनि अर्को थप 5 परियोजनाहरू चाहिँ हरेक ब्रान्चबाट गर्नुपर्ने, पहिला नै 10 छ, अब थप 5 गर्नुपर्ने, त्यो हामी स्वागत गर्छौँ त्यसको लागि। तर यहाँबाट पनि ब्याङ्कहरूबाट, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि फन्ड उठाएर 50% फन्ड उठाएर चाहिँ त्यो कोषमा राख्नको लागि चाहिँ फन्ड माग्नु अहिलेको बेलामा पनि उचित छैन र कुनै बेलामा पनि उचित छैन। यो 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 चाहिँ कुनै हालतमा लागु हुनु हुँदैन, यो कुरा मैले राखेँ। अरू एउटा चाहिँ निर्यातको लागि विकास गर्ने खासै नीति र कार्यक्रम चाहिँ आएको छ, नीति तथा कार्यक्रममा बिजुलीमा अनुदान दिने भन्ने कुरा थियो, तर चाहिँ त्यो बजेटमा परेन। र अरू एक्सपोर्टमा चाहिँ 1-2 कुरा बाहेक अरू कुनै एक्सपोर्टको लागि चाहिँ कुनै पनि खास, निर्यातको लागि चाहिँ कुनै खास पोलिसी मैले देखेको छैन। त्यस्तै एउटा चाहिँ यो एकदमै नमिल्दो कुरा के हो भने, सेनिटरी प्याडमा 90% जुन भन्सार घटाइयो, एक यसमा चाहिँ 5 अरबभन्दा बढीको लागत भइसकेको छ, विभिन्न उद्योगहरू आइसकेका छ, त एकैचोटि त्यो सबै उद्योगहरू धराशायी हुने भयो। अहिले हाम्रो आवश्यकता चाहिँ इम्पोर्ट घटाउने हो भने यस्ता नीतिगत निर्णयले चाहिँ यो ले चाहिँ उद्योगको चाहिँ औद्योगिक वातावरण नै धराशायी हुन्छ भन्ने लागेको छ हामीलाई। हजुर होइन, यो त मैले हिजो पनि बोलेँ नि हजुर, यो बोलेँ नि हिजो पनि यो कुरा, अनि उहाँले पछि भन्नुभयो नि ठिकै बोल्नुभयो भनेर त भन्नुभएको छ। यो अब यो इन्डस्ट्री, ठुला ठुला इन्डस्ट्री 4-5 भइसक्यो, साना त धेरै नै छन्। विराटनगरमा नै 5-6 अरबको लगानी छ, 6 अरब जतिको लगानी छ। तर यो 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 सेनिटरी प्याडको मात्रै कुरा भएन नि, मैले त नीतिगत कुरा गर्दैछु हजुर, यहाँ नीतिगत कुरा हो यो, कुनै पनि आउट अफ द ब्लू अहिले चाहिँ हामी चाहिँ औद्योगिकरण गर्नुपर्ने, आयात प्रतिस्थापन गर्नुपर्ने, निर्यात बढाउनु पर्ने अवस्थामा यो भन्सार यसमा घटाउनु पर्नेको पछाडि रेसनल के हो, यो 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 कुरा हो नि त। यदि सरकारले इम्पोर्ट गरेर फ्रीमा बाँड्ने हो भने त्यसको लागि त छुट्टै निर्णय गरिदिए भइहाल्यो नि। त यो यो अर्को अर्को चाहिँ अब यो माननीय मन्त्रीजीको समयदेखि नै यो क्रोनिक समस्या अझै पनि समाधान भएन। यो समाधान नभइकन चाहिँ देशमा चाहिँ आयात प्रतिस्थापन हुनसक्छ भन्ने चाहिँ दिवा सपना जस्तै हो। राजस्व चुहावटको समस्या चाहिँ जस्ताको त्यस्तै छ। यो राजस्व चुहावट, यो खास गरिकन रङ डिक्लेरेसन, अन्डर इन्भोइसिङ लाई जबसम्म हामीले चाहिँ नेपालमा उत्पादन हुने उत्पादनहरूको फ्लोर प्राइसको अवधारणा ल्याउँदैनौँ, इन्डियाले गरेको छ, टर्कीले गरेको छ। आज हामी धागो टर्की एक्सपोर्ट गर्दाखेरि त्यहाँनिर चाहिँ यो हामीले 2.5 डलरमा गरे पनि उनीहरूले 4 डलरमा ड्युटी लिन्छ आफ्नो उद्योगलाई प्रोटेक्सन गर्नको लागि। यसको मतलब उनीहरूको इन्डस्ट्रीको 4 डलर यदि मा बेचिराखेको छ त्यहाँ लोकल मार्केटमा भने त्यो नै भ्यालुएसन हुन्छ। त्यो फ्लोर प्राइसको अवधारणा चाहिँ केही वस्तुहरूमा ल्याउनु पर्ने आवश्यकता छ ट्रायलको लागि। यो नगरिकन अब यो अन्डर इन्भोइसिङ रोकिनेवाला छैन। जहिले नै अब अहिले नै यहाँ कमलेशजी बसिराख्नु भएको छ, उहाँले यसको विरोध गर्नुहुन्छ कि यो यो के भन्छ यो चाहिँ जुन मा चाहिँ कन्ट्र्याक्ट गर्यो त्यो प्राइसमा ल्याउनु दिनु पऱ्यो। तर हामी चाहिँ डम्पिङ यार्ड बन्नु हुँदैन कुनै पनि, अब बङ्गलादेशबाट चाहिँ यति यो एक्सपोर्ट सर्प्लस, एक्सपोर्ट रिजेक्सनको माल आइराखेको छ। 1 डलरमा चाहिँ गार्मेन्ट आउँछ किलोमा, 1 डलर 2 डलरमा किलोमा गार्मेन्ट आउँछ।
जबकि त्यो गार्मेन्ट बनाउनको लागि कमसेकम $8 धागो नै $2.5-$3 छ भने त्यसलाई कपडा बनाउनु पऱ्यो, रङ्गाउनु पऱ्यो, त्यसपछि गार्मेन्ट बनाउनु पऱ्यो, त्यो गर्दाखेरि $8-$10-$12 पुग्छ भने त्यो $2 भ्यालुएसनमा आयो भने यहाँको उद्योग कसरी फस्ट्याउँछ त? त्यसैले त्यसलाई चाहिँ $2 किनेको हो, त्यसमा विरोध छैन, त्यसमा चाहिँ कुनै डिबेट पनि छैन, तर त्यसलाई कतिमा ल्याउन दिने, आफ्नो इन्डस्ट्रीलाई प्रोडक्सन गर्नको लागि यो पोलिसी चाहिँ फ्लोर प्राइसको पोलिसी आउनुपर्छ र केही अन्यलहरू पनि छन्, यो के भन्नु नीतिगत त्रुटिहरू भन्नुपर्छ यसलाई, या बजेटमा होइन भन्सारका दरहरूमा भ्याटका दरहरूमा भएका नीतिगत त्रुटि। हुन त बजेट भाषणमा भन्नुभएको छ एक दर माथिको चाहिँ भन्सार लिने, तर अझै पनि त्यो चाहिँ समेटिएको छैन, सबै आइटमहरूमा समेटिएको छैन। एउटा एक्जाम्पलको लागि मैले भ्याटको कुरा के गर्न चाहेँ भने कटन धागो इम्पोर्ट हुँदाखेरि भ्याट नलाग्नेछ, कटन धागोमा भ्याट लाग्दैन भनौँ न, इम्पोर्ट होस् या नेपाली उत्पादन, त्यही धागोबाट चाहिँ कपडा बन्यो अथवा जेसुकै बन्यो भने पनि त्यसपछि भ्याट लाग्छ। त यो त एउटा पोलिसी लुपहोल भयो नि त हजुर। यसले 1 अरबभन्दा बढीको चुहावट त एउटै भइरहेको छ। आज हामी 11-12 अरबको एक्सपोर्ट गर्छौँ, तर 12-13 अरबको नेपालमा इम्पोर्ट हुन्छ, यही रङ डिक्लेरेसनले गर्दा, यही पोलिसीले गर्दा। हामीले बेच्दाखेरि हामीले चाहिँ भ्याट चार्ज गर्नुपर्छ, वा अब त्यो यो चार्ज नभइकन यो यसरी चाहिँ आउँछ, यसमा सरकारको राजस्व चुहावट भइरहेको छ। किनभने ट्रेडरहरूले मगाउँछ, उद्योगले मगायो भने त समस्या भएन, उद्योगले मगाउँदाखेरि कुनै पनि समस्या छैन, ट्रेडरले मगाउँछ त्यो कपडा बाहिरको बाहिर बन्छ अनि यो ग्रे मार्केटमा जान्छ, त्यसले चाहिँ पुँजी पनि पलायन हुन्छ, जुन प्रफिट पनि आयो त्यो पनि सिस्टममा आएन, भ्याट पनि आएन, ट्याक्स पनि आएन, आयकर पनि आएन। यस्ता अरू पनि छन्, यो मैले एक्जाम्पल आफ्नो भएको हुनाले मलाई थाहा छ, त्यसैले मैले एउटा दिएँ। रोजगारी मुलुक उद्योगको लागि कुनै पनि इन्सेन्टिभाइजको प्याकेज आएन, जुन अहिले आउनुपर्ने आवश्यकता थियो, खास गरिकन ठुला रोजगारी दिन सक्ने, जस्तै गार्मेन्ट उद्योग हो, टेक्सटाइल भ्याल्यु चेन हो, गार्मेन्टले वर्षमा 2 लाख मान्छेलाई रोजगारी दिन सक्छ, यस्ताको लागि चाहिँ कुनै न कुनै प्याकेज आउनु पर्थ्यो, खास गरिकन गार्मेन्ट इन्डस्ट्रीको लागि। आज हाम्रो छिमेकी मुलुक बङ्गलादेशलाई हेरौँ, उनीहरू 2006 उनीहरूको एक्सपोर्ट र हाम्रो एक्सपोर्ट बराबरी थियो, आज उनीहरू $50 बिलियनमा पुगिसक्यो र हामी कहाँ छौँ? हजुरले अघि एक्सपोर्टको कुरा गर्नुभयो, एउटै आइटमलाई लिएर, गार्मेन्टलाई लिएर मात्रै, त यो पोलिसीको मात्रै कुरा हो, यसलाई चाहिँ केही न केही यो जति बढी आज राज्यले चाहिँ उनीहरूलाई चाहिँ भत्ता दिन तयार छ, तर रोजगारी दिने वातावरण बनाउनु पऱ्यो नि। मेरो त यो भनाइ छ, अलिकति अलि चर्को कुरा भन्न चाहन्छु, कि यो चाहिँ राज्यले भिख दिने होइन कि मान्छेलाई, राज्यले चाहिँ काम दिने हो कि, भिख दिएर केही हुँदैन। यो 2-4 हजार, 5 हजार रुपियाँ महिनाको दिएर चाहिँ कुनै पनि कसैको भलो हुँदैन, मान्छेलाई झन्झन पङ्गु बनाउने हो त्यसले, उसलाई काम दिनु पऱ्यो, काम दिने वातावरण बनाउनु पऱ्यो। त्यसैले रोजगारी मुलुक उद्योगको लागि चाहिँ आउनु पर्थ्यो, यो बिजुलीको छुट चाहिँ रोजगारी मुलुकमा जोडेर ल्याउनु पर्थ्यो, अथवा अरू इन्सेन्टिभहरू ल्याउनु, प्याकेजहरू ल्याउनु पर्थ्यो भन्ने चाहिँ भनाइ छ। र अर्को एउटा कुरा मैले राख्न चाहेँ, जस्तै अब यो अहिले निजगढ एयरपोर्टको कुरा होला, या पूर्व पश्चिम रेलवेको कुरा आउला, अरू कुराहरू आउला, यो निजी क्षेत्रले, नेपालको निजी क्षेत्रले एक्लैले बनाउन सक्दैन, तर अब राज्यले चाहिँ यो बुट मोडलमा चाहिँ नेपालका व्यवसाय उद्योगी व्यवसायहरूले चाहिँ लिड लिएर जोइन्ट भेन्चर ल्याएर बनाउनको लागि चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यो समय आएको छ, किनभने राज्यले यो भार लिनु हुँदैन यस्ता इन्फ्रास्ट्रक्चरका प्रोजेक्टमा। श्रीलङ्काले जुन गल्ती गर्यो त्यो चाहिँ हामीले गर्नु हुँदैन, यो फेरि पनि हामी यो होइन हामी बनाउन सक्षम छौँ, हामी बनाउँछौँ, आफ्नै पैसाले बनाउँछौँ भन्ने कुरा चाहिँ गर्नु हुँदैन। यो र अर्को यसैमा मैले एउटा अर्को थप गर्न चाहेँ, अहिले अब इन्डियाले अहिलेको लागि जे भने पनि, अहिले 200-300 मेगावाटको कुरा गरे भने पनि, तर इन्डियाले अब यो कुरा बुझिसकेका छ कि उनीहरूलाई चाहिँ नेपालबाट चाहिँ जसरी भए पनि पावर चाहिएको छ, किनभने अहिले जुन कोइलाको भाव बढेको छ र यो वेकअप कल हो उनीहरूको लागि, उनीहरूले यो कुरा राम्रै बुझिसकेका छ कि यो चाहिँ अब
आउने दिनमा चाहिँ यो कोइला ल्याएर चाहिँ पावर उत्पादन गरेर मिल्ने वाला छैन. भोलिको दिनमा चाहिँ अब अहिले बङ्गलादेशमाथि पनि जुन गार्मेन्ट इम्पोर्टरहरू छन् यो ब्रान्ड युरोपको सबैले तपाईँहरूले चाहिँ यो बाई 2030 चाहिँ यो फसिल फ्युलबाट बन्द गर्नुपर्छ, चाहिँ क्लिन एनर्जीबाट युज गर्नुपर्छ भन्ने कुरा अलरेडी आइसकेको छ. यस्तै कुरा इन्डियामाथि पनि प्रेसर आउँछ, चाइनाले आफ्नो सुरु गरिसकेको छ. यो हाम्रो लागि ठुलो अपर्च्युनिटी हो. यसैले गर्दाखेरि यसमा पनि केही खासै बजेटले बोलेन. यो बेलामा पिपिए रोकेको छ, 2.5 वर्ष भइसक्यो पिपिए खोल्नुपर्ने हो. एनइए चाहिँ एउटा प्राइभेट अर्गनाइजेसनको जसरी चलिरहेको छ, चाहिँ आज एनइए नाफा गर्नको लागि बने होइन नि त. यो त नाफा त त्यो नोक्सानमा जानु हुँदैन, यहाँसम्म ठिक छ, तर नाफा गर्नको लागि भने होइन नि त. एनइए त एउटा चाहिँ एउटा रेगुलेट गरिदिनु पऱ्यो कि यो चाहिँ पावर सस्तोमा, जति सस्तो हुन्छ त्यति सस्तोमा चाहिँ उद्योगलाई र अरू युजरहरूलाई दिनुपर्ने हो. त्यो नगरेर यहाँ त कसरी एनइएलाई नाफा हुन्छ भन्नेमा पोलिसी बन्यो. सरकारको पनि त्यही भयो, अर्थ मन्त्रालयको कसरी बढी राजस्व उठ्छ भन्ने भयो भने एनइएको पनि त्यही भयो कि नाफामुखी भयो. नाफामुखी हुनुहुँदैन एनइए, एनओसी यिनीहरू चाहिँ नाफामुखी हुनुहुँदैन. यो त वितरण गर्नको लागि भने हो, नोक्सान हुनुहुँदैन. बरु राज्यले एउटा अहिले बजेटमा राम्रो आएको छ कि त्यसलाई भ्यालुएसन गरेर त्यसलाई पब्लिकमा लैजाने, त्यो राम्रो कुरा हो. तर यसको मतलब यस्ता यदि नाफा गर्न भयो भने त प्राइभेटाइज गरिदिए भयो नि त. त्यसो भए प्राइभेटाइज गरेर चलाउनु दिउँ न. यो यो योभन्दा धेरै कममा चाहिँ गर्न सक्छ. त्यसले गर्दाखेरि अहिले सबभन्दा ठुलो हर्डल मलाई लाग्छ भोलिका दिनमा पनि इन्डिया एक्सपोर्टमा चाहिँ यो एक्लै एनइएले नै उत्पादन पनि गर्ने, वितरण पनि गर्ने, एक्सपोर्ट पनि गर्ने र ग्राहकलाई पनि दिने भन्ने कुरा भएको हुनाले यो चाहिँ सम्भव छैन जस्तो मलाई लाग्छ.